नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। स्वास्थ्य मन्त्री बन्न व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रकम माग्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठ निलम्बित, 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन। उपनिर्वाचनको समय नजिकिँदै जाँदा बारामा विभिन्न दलका उम्मेद्वार घर दैलो कार्यक्रममा व्यस्त। मधेस आन्दोलनलाई चुनावी एजेन्डा बनाउँदै नेताहरू। मापदण्ड विपरीत कार्य गर्ने विद्यालयलाई कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी। तोकिएको ठाउँमै किताब र पुस्तक किन्न बाध्य बनाएको आरोप। मुलुकको आर्थिक समस्या समाधानमा ठोस कार्यक्रम ल्याउने अर्थमन्त्रीको भनाई। सामाजिक भत्ता समेत कटौती गर्नुपर्ने अवस्था आएको अर्थ सचिवको खुलासा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटालाई हराउँदै मसिन्द्रको दोस्रो जित। एनआरटीले हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हरायो। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठसँग स्पष्टीकरण सोधेको छ। सांसद श्रेष्ठलाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन निर्देशन दिएको हो। सांसद श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रपाले श्रेष्ठलाई निलम्बन गर्दै स्पष्टीकरण सोधेको हो। यस घटनाप्रति राष्ट्रपाले आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै यसबारे छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन बुझाउन पनि केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ। आइतबार सांसद श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि व्यवसायी प्रसाईसँग रकम मागेको अडियो सार्वजनिक भएपछि श्रेष्ठ विवादमा तानिएका हुन्। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी फुटको संघारमा पुगेको छ। पार्टीभित्र अवसरवाद र सिद्धान्तहीन हरकत हाबी भएको भन्दै शनिबार वरिष्ठ नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गरेपछि समाजवादी भित्रको विवाद सतहमा आएको हो। पार्टीभित्र सत्ता मोह मौलाएको भन्दै नेताहरू पार्टी परित्याग गर्न थालेपछि अध्यक्ष नेपाललाई थप सङ्कट परेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी फुटको संघारमा पुगेको आकलन सुरु भएको छ। पार्टीका जिम्मेवार नेताहरू नै धमाधम पार्टी परित्याग गर्न थालेपछि अध्यक्ष माधव कुमार नेपाललाई समेत संकट उत्पन्न भएको हो। एमालेबाट टुक्रिएर बनेको एकीकृत समाजवादी जनताको जनमत बटुल्न नपाउँदै रित्तिन थालेको हो। शनिबार मात्रै वरिष्ठ नेता मुकुन्द नेउपानेले नेकपा एकीकृत समाजवादीले परिचय दिए पनि पहिचान दिन नसकेको भन्दै पार्टीबाट अलगिएको घोषणा गरेका थिए। पार्टीको नीति र विधि विपरीत विद्रोह गरेर बनेको पार्टीभित्र प्रक्रिया र पद्धतिलाई अनुसरण गर्दै व्यवस्थित मर्यादित होला भन्ने ठानेको थिएँ। त्यसैले स्थानीय निर्वाचनदेखि प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म आउँदा नेकपा एकीकृत समाजवादीले परिचय दियो तर पहिचान दिन सकेन। सदैव आफ्नो स्वार्थमा निहित भएको आभास मलाई लाग्यो। एकीकृत समाजवादीका नेताहरू बीच पछिल्लो समय सत्ता गठबन्धनमा सहभागी हुने या नहुने भन्ने विषयमा समेत भिन्न मत रहँदै आएको थियो। विवादका बीचमा सरकारमा सहभागी भएको समाजवादीमा अध्यक्ष माधव कुमार नेपालले होमवर्क नगरेको आवाज उठिरहेको छ। त्यसैका बीचमा झलनाथ खनाल निकटका नेता नेउपानेले गरेको विद्रोहले समेत एकीकृत समाजवादी भित्रको विवाद सतहमा ल्याइदिएको छ। यता पछिल्लो समय सम्मानित नेता झलनाथ खनाल समेत कम्युनिस्ट छिन्नभिन्न भएर वाम आन्दोलनको उद्देश्य पूरा नहुने बताउँदै आइरहेका छन्। सम्मानित नेता खनालले ठूलो राजनीतिक लाभ लिन पुनः एमाले फर्किने मनसायमा रहेको निकट नेताहरूको दाबी रहेको छ। शनिबार नेता नेउपानेले समेत खनाल छिट्टै एमालेमा फर्किने दाबी गरेका थिए। तर अध्यक्ष नेपाल निकट रहेका नेताहरू भने त्यसमा कुनै सत्यता नरहेको बताउँछन्। त्यो एकदमै गलत हो। त्यो पार्टी छोडेर जानेले लगाएको आरोपभन्दा बढी केही पनि होइन। कुनै बार्गेनिङ पनि छैन। हाम्रो मन्त्री बनाउने सन्दर्भमा कुनै पनि प्रकारको तनाव पनि छैन। त्यो हिजो सञ्चार माध्यममा मुकुन्द नेउपानेले यसो भन्नुभयो भनेर लेखेको कुरा मैले पढ्न पाएँ। झलनाथ खनाल त्यसो गर्नुहुन्छ, त्यसो गर्ने व्यक्तित्व हो र उहाँ जस्तो मुकुन्दजी जस्तो कच्चा मान्छे झलनाथ खनाल हो भन्ने मलाई लाग्दा पनि लाग्दैन। त्यसकारण उहाँले आफू छोडेर जानुहोस्, अर्कालाई लाञ्छित गर्ने काम नगर्नुहोस्। यसको ठोस उत्तर त झलनाथ खनाल स्वयंले दिनुहोला।
उहाँलाई नै तपाईँहरूले खोजी गर्नु पर्ला, तर त्यो 100% गलत कुरा हो। त्यसो त केही दिन अघि मात्रै एकीकृत समाजवादीले अर्का बलिया नेता घनश्याम भूषाललाई पार्टी प्रवेश गराउँदै महासचिव बनाएको थियो। यसअघि नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष केदार नेउपानेले समेत राजीनामा दिएका थिए। नेता नेउपानेसँगै अर्का नेता चुनावडी जङ्गलीले समेत नेकपा एकीकृत समाजवादी छाडेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा रूपेश केसीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल पूर्व सहकर्मी लेखराज भट्टको निवास पुगेका छन्। माओवादी केन्द्र छाडेर नेकपा एमाले रोजेका भट्ट भेट्न प्रधानमन्त्री दाहाल उनकै निवास कैलाली पुगेका हुन्। माओवादीमा रहँदा अध्यक्ष दाहालका विश्वासपात्र रहेका भट्ट एमालेको सुदूरपश्चिम प्रदेश इन्चार्ज समेत हुन्। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन सुदूरपश्चिम पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल पूर्व सहकर्मी लेखराज भट्टको निवासमै पुगेका छन्। माओवादीमा रहँदा अध्यक्ष दाहालका विश्वासपात्र रहेका भट्ट तत्कालीन नेकपा विभाजन भएसँगै एमालेमै रहने निर्णय गरेका थिए। उनी अहिले नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज समेत छन्। भट्टको घरमा पुगेका प्रधानमन्त्री दाहालले 40 वर्ष लामो सम्बन्ध रहेको भनेका छन्। उनले समसामयिक राजनीतिका बारेमा सामान्य कुराकानी भएको समेत बताएका छन्। संसदबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्ने विषयमा शनिबार मात्रै कांग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सभामुखका बीचमा छलफल समेत भएको थियो। तर अहिलेको राष्ट्रिय राजनीति भने वैशाख 10 गते हुने उपचुनावमय भएको छ। एमालेले नेता भीम रावलसँग वार्ता गर्न भट्ट समेतको सहभागितामा समिति गठन गरेको छ। यस्तोमा भट्ट निवास पुगेका प्रधानमन्त्री दाहालले सामान्य भेटघाट मात्रै रहेको बताएका छन्। यो घर मेरो पनि घर हो। त्यहाँ मेरो एउटा कोठा छ, सधैँ आएर बस्ने खाने गरेको सुत्ने कोठा होइन। मेरो अब झन्डै 40 वर्षदेखिको सम्बन्ध हो यो घरसँग। त्यस कारण म आएको हो। सामान्य अहिलेको देशको स्थितिबारे कुराकानी त राजनीतिक व्यक्तिहरूसँग हुने नै भयो। अरू त्यस्तो कुनै एजेन्डा ठुलो केही नै हो। दाहालले सामान्य भेटघाट गरेको भने पनि दुई नेताका बीचमा राजनीतिक विषयमा समेत छलफल भएको हुन सक्ने आकलन समेत गरिएको छ। पूर्व माओवादीहरू एक हुनुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका प्रधानमन्त्री दाहाल यसअघि पनि धनगढी पुग्ने गरेका थिए। तर त्यस बेलामा भट्टको घरमै गएर भेटघाट गरेका थिएनन्। अहिले भट्ट निवासमै गएर उनको घर आफ्नै घर जस्तो लाग्ने बताएपछि त्यसको राजनीतिक अर्थ लगाउन समेत सुरु भएको छ। तर नेता भट्ट भने दाहालसँगको भेटवार्ता अस्वाभाविक नभएको बताउँछन्। हाम्रो सम्बन्ध सामान्य सम्बन्ध थियो, 40 वर्षको सम्बन्ध, पारिवारिक सम्बन्धमा रूपान्तरण भएको सम्बन्ध हो। त्यो उहाँ यहाँ आउनु अस्वाभाविक भएको भेटघाट र विशेष गरी अहिलेको राष्ट्रिय राजनीतिकै विषयमा केन्द्रित भएर छलफल भयो। अब पारिवारिक संसद विषय अरू त्यस्तो विषय। भट्ट र दाहाल बीचमा लामो सहकार्य थियो। प्रधानमन्त्री दाहालले भट्टलाई महत्वपूर्ण मन्त्रालयको जिम्मेवारी समेत दिएका थिए। सुदूरपश्चिममा लेखराज भट्ट तत्कालीन माओवादीमा प्रभावशाली नेताका रूपमा समेत परिचित थिए। भट्ट एमालेमै रहने निर्णय गरेपछि सार्वजनिक रूपमा दाहालले आफूलाई अनौठो लागेको समेत बताएका थिए। अहिले उनै दाहाल नेता भट्टसँग भेटवार्ता गर्न उनकै निवास पुगेपछि अनेक अड्कलबाजी सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका राजनीतिक दलहरूले चुनाव प्रचार प्रसारलाई तीव्र बनाएका छन्। चुनावी परिणाम आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू घर दैलोमा पुगेर मतदातासँग अनेक शैली प्रयोग गरेर मत मागिरहेका छन्। तर जनतामुखी एजेन्डा भन्दा उम्मेद्वारहरूको चुनावी प्रचारमा आरोप प्रत्यारोप र घोषपेच हावी हुन थालेको छ। वैशाख 10 गते हुन लागेको प्रतिनिधि सभाको उपनिर्वाचनको नतिजाले सत्ता समीकरणमा तत्काल कुनै फेरबदल हुने छैन। तर पनि यो चुनावलाई राजनीतिक दलहरूले प्रतिष्ठा बनाएका छन्। उपचुनावमा मतदाताको मूड बुझिने र त्यसले अर्को आम चुनावमा असर पर्ने भन्दै राजनीतिक दलहरू आफ्ना उम्मेद्वारलाई चुनाव जिताउन लागि परेका छन्। उम्मेद्वारहरू पनि चुनावी परिणाम आफ्नो पक्षमा पार्न मतदाताको घरदैलोमै पुगेर भोट मागिरहेका छन्। चुनाव अघिको सीमित समयलाई मध्यनजर गर्दै उनीहरू चुनावी प्रचारमा व्यस्त छन्। तर उनीहरूको चुनावी प्रचार जनतामुखी एजेन्डा भन्दा आरोप प्रत्यारोप र घोषपेचमा केन्द्रित हुन थालेको छ।
उम्मेदवारी दर्ताको दिन तनहुँ पुगेर नेपाली कांग्रेसका महामन्त्री गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिए। रासोपाका उम्मेद्वार डाक्टर स्वर्णिम बागलेमाथि कड़ा टिप्पणी गर्दै उनले टुरिस्ट उम्मेद्वारलाई तनहुँका मतदाताले विश्वास नगर्ने दावी गरेका थिए। अहिले डाक्टर वाग्ले चुनावी प्रचारका हरेक कार्यक्रममा गगनलाई जवाब फर्काउनमा ठिक्क छन्। यो वाग्ले कहाँको वाग्ले हो, कताबाट आयो भन्ने कुराको पनि सुनिन्छ। हामी स्याङ्जाका वाग्लेहरू एक भाइ तनहुँमा गएर बसे, एक भाइ सर्दै सर्दै गोर्खा गएर बसेका रहेछन्। मेरा जिजुबाको तल हाम्रा बुढो माओवालीहरू यी सुकौराका भट्टराईहरू हुन्। त्यसैले यो एउटै हिमालको पानी खाएर हामी हुर्केका मानिसहरूलाई अहिले अरू कुनै खोट लाउने अवसर नपाएपछि फलानु त पाउना हो कि भनेर अलिकति गिज्याउने, अलिकति होच्याउने कुरा छ। नेपालको संविधानले हरेक नेपाली नागरिक जुनसुकै निर्वाचन क्षेत्रमा गएर पनि काम गर्न सक्छ। सडक, विद्युत, रोजगारी जस्ता मुद्दामा बहस हुनुभन्दा उम्मेद्वारको चुनावी प्रचार अहिले एकअर्कालाई गाली गर्दै मतदाताको सहानुभूति पाउनमा ठिक्क छ। खास गरी यो मामिलामा रासोपाका उम्मेद्वारहरू अगाडि देखिएका छन्। कांग्रेस र एमालेका उम्मेद्वारहरू त झन् प्रतिस्पर्धी उम्मेद्वारमाथि बढी उग्र देखिएका छन्। उपनिर्वाचनको प्रयोगशाला बनाउन चाहिरहेको रहेछ चितवनलाई, तर चितवनका जनताले राम्रोसँग बुझेको छन् त्यो चितवन प्रयोगशाला होइन। चितवनमा हामी पर्यटकीय नगरी हो चितवन। एक पटक आउने पर्यटकलाई चितवनका जनताले स्वागत गर्छन्, तर चितवनमा त्यो एक पटक स्वागत गरेको कुरालाई भ्रम सम्झेर फेरि पर्यटकले जुन होटलमा बस्छु त्यही होटल मेरो हो भन्न थाल्यो भने चितवनका जनताले फिर्ता पठाउन जानेको छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। प्रतिस्पर्धी उम्मेद्वारलाई नीचो देखाउँदै जनतामाझ आफू पर्फेक्ट उम्मेद्वार हुँ भन्ने देखाउने चुनाव प्रचारको पुरानै शैली हो। पुराना पार्टीका उम्मेद्वारहरूले चुनाव प्रचारको यो शैली अपनाउने नै भए। राजनीतिमा नयाँ संस्कार स्थापित गर्छु भन्दै खोलिएका नयाँ दलहरूले पनि प्रचारको पुरानै शैली अपनाएका छन्। पुराना दलहरूले राजनीतिलाई विकृत बनाए भन्दै ठूलो स्वरमा उफ्रिने नयाँ दलका नेताहरू नै जनजीविकाका सवालमा केन्द्रित भएर चुनाव प्रचारमा लाग्नुभन्दा पुरानै पार्टीको पदचाप पछ्याउँदै आरोप प्रत्यारोप र घोचपेचमै केन्द्रित भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। जनता समाजवादी पार्टीबाट निर्वाचित भएका रामसाय प्रसाद यादव उपराष्ट्रपति बनेसँगै रिक्त रहेको 12/2 हुने उपचुनाव रोचक बन्दै गएको छ। उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त छन् भने नेता तथा कार्यकर्ताको समेत चहल पहल बढेको छ। उपनिर्वाचनको समय नजिकिँदै जाँदा बारा निर्वाचन क्षेत्र नम्बर 2 मा विभिन्न दलका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्। जनता समाजवादी पार्टी, जनमत पार्टीका साथै एमालेका उम्मेद्वारहरू आफ्नो जित सुनिश्चित भइरहेको दावी गर्दै घर दैलो कार्यक्रमलाई तीव्रता दिइरहेका छन्। घर दैलो कार्यक्रममा जनमत पार्टीको तर्फबाट उम्मेद्वारी दिनुभएका शिवचन्द्र कुशवाहाले जनताको सेवा गर्दै आएकोले क्षेत्र नम्बर 2 का जनता आफ्नो समर्थनमा जुटेको बताएका छन्। समाज परिवर्तन, जनताको दैनिकी समस्या, सामाजिक विकासको निम्ति काम गर्दै आएको कारण जनताले आफूलाई मन पराएको कुशवाहाको दावी छ। मैले जनताको सेवा गरेर आएको छु, जनताको लागि योगदान गरेको छु। मैले समाज परिवर्तनको लागि मैले लडाई लडेको छु र जहिले पनि म जनताको दैनिकी काममा, प्रशासनिक काममा, व्यवहारिक र सामाजिक विकासको काममा जहिले पनि म अग्रसर भएर आफ्नो भूमिका निर्वाह गरिरहेको कारणले जनता मलाई चाहिँ मतलब जिताउने अब उ गरेको छ। यता जनता समाजवादी पार्टीका उम्मेद्वार तथा अध्यक्ष उपेन्द्र यादवले मधेस आन्दोलनले पाएको उपलब्धिलाई सखा पार्न केही तत्त्वहरू लागि परेको बताएका छन्। मधेस आन्दोलनले पाएको संघीयतालाई सखा पार्ने उद्देश्यले केही तत्त्वहरू लागेको उनको आरोप छ। गणतन्त्र विरोधी शक्तिले मधेस आन्दोलनबाट पाएको मधेसी जनताको हक अधिकार खोज्ने दुष्प्रयास गरेको उपेन्द्र यादवले बताए। नेता, केंद्रीय समिति के सदस्य केपी शर्मा ओली के खास निकट माने जाने वाले व्यक्ति ने ही पत्रकार सम्मेलन में कहा कि अब मैग्नीची से जो राजतंत्र लौटाने की, गणतंत्र हटाने की प्रक्रिया शुरू हुई है, इसमें केपी ओली का सहयोग रहा।
बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन नजिकिँदै जाँदा विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूले आफ्नो एजेन्डा बोक्दै घर दैलोमा पुग्न भ्याइ नभ्याइ देखिन्छ। ग्लोबल टेलिभिजनका लागि बाराबाट उमेश दुबेको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मापदण्ड विपरीत कार्य गर्ने विद्यालयलाई कारबाही गर्ने बताउनु भएको छ। विद्यालयले किताब बेच्ने गरेको र पोसाक समेत आफूले तोकेको ठाउँबाट किन्न बाध्य पारेको गुनासो आएको भन्दै उहाँले यस्तो कार्य गर्नेलाई कारबाही गर्ने बताउनु भएको हो। बिहान सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मेयर शाहले विद्यालय आफैले पुस्तक बेच्नु र तोकिएकै ठाउँमा पोसाक किन्न अभिभावकलाई बाध्य पारिनु संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 को विपरीत भएको स्मरण गराउनुभयो। उहाँले महानगरका सबै विद्यालयलाई मापदण्ड अनुसार सञ्चालन गर्न आग्रह गर्नु भएको छ। यसअघि गएको 17 गते महानगरको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले विज्ञप्ति निकालेर विद्यालयलाई पुस्तक नबेच्न र पोसाक तोकिएकै ठाउँमा किन्न अभिभावकलाई बाध्य नपार्न आग्रह गर्नु भएको थियो। विज्ञप्तिमा किताब बेच्ने विद्यालयलाई कानून अनुसार कारबाही गर्ने समेत चेतावनी दिएको थियो। महानगरपालिका सहित काठमाडौँ उपत्यकाका धेरै विद्यालयले किताब बेच्ने गरेका छन् भने तोकिएको ठाउँमै पोसाक किन्न अभिभावक बाध्य छन्। संसदीय समितिहरूको सभापतिमा दक्ष र योग्य व्यक्तिलाई चयन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा नियमावली प्रतिनिधि सभाबाट पारित भएसँगै संघीय संसद सचिवालय संसदीय समिति गठनको प्रक्रियामा अगाडि बढेको छ। यो सँगै समिति सभापति कुन दलले कति पाउने र कसलाई सभापति बनाउने भन्नेतर्फ दलहरू र सांसदहरूको ध्यान गएको छ। सांसदहरूले समिति सभापतिमा योग्य, दक्ष र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने मान्छेलाई चयन गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रभावकारी काम गर्न सक्ने र समितिलाई गतिशील बनाउन सक्ने मान्छे समिति सभापति बन्नुपर्ने बताउनु भयो। समितिहरू मध्ये मैले बुझे अनुसार अब सरकारमा रहेको हुँदाखेरि र केही कानुनहरू बनाउनु पर्ने भएको हुँदाखेरि 3वटासम्म समितिको चाहिँ माओवादी पार्टीले दावा गर्छ। होइन, सहमतिमा हुन्छ, किनभने हामी गठबन्धनमा भएको र गठबन्धन जोगाएर लिएर जानुपर्ने अहिलेको गणितीय बाध्यता, जसले विरोध गरे पनि समर्थन गरे पनि यो बाध्यता हो। यो बाध्यतालाई व्यवस्थापन गर्नुपर्ने भएको हुँदाखेरि सहमतिका आधारमा समितिको जिम्मेवारीहरूको टुङ्गो हामी लगाउँछौँ। यस्तै नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले समितिलाई व्यवस्थित ढंगले सञ्चालन गर्न सक्ने व्यक्ति सभापति बन्नुपर्ने बताउनु भयो। उहाँले योग्य र दक्ष व्यक्तिको चयन गर्नुपर्नेमा जोड दिनुभयो। अन्य राजनीतिक दलमा समिति सभापति चलाउने योग्यता र दक्षता भएकाहरू निकै कम भएको भन्दै उहाँले 5 देखि 7 वटा समिति सभापतिमा एमालेको दाबी रहेको बताउनु भयो। भन्ने हाम्रो माग छ। यसकारणले माग छ, अहिले यो हामी प्रतिपक्ष हो, प्रतिपक्ष भएको हुनाले सरकारलाई ठिक ट्र्याकमा ल्याउनका निम्ति समितिको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ र सदनलाई सञ्चालन गर्न पनि हरेक मिटिङ बैठकलाई व्यवस्थित गर्नका निम्ति आवश्यक पर्ने भएको हुनाले योग्यता क्षमता भएका मान्छेहरू हामीसँग धेरै छन्। अब अरू पार्टीबाट देखेको त्यसै सभापति चलाउन सक्ने योग्यता क्षमता भएको मान्छे नि अलिक कमी भएको हुँदाखेरि हामीले धेरैवटा सभापति चाहिँ पाउनुपर्छ भन्ने हाम्रो दावा छ। नेपाली कांग्रेसका सांसद श्याम घिमिरेले संसदीय अभ्यास बुझेका र अध्ययनशील व्यक्तिलाई समिति सभापति छनौट गर्नुपर्ने बताउनु भयो। उहाँले कांग्रेसले 5 वटा भन्दा बढी समिति सभापति पाउनुपर्नेमा माग राख्नुभयो। अब दाबी यति नै भनेर त्यस्तो निर्णय त निर्कुल त भइसकेको अवस्था छैन, तर सामान्यतया अब संसदकोमा अहिलेको वर्तमान सरकारको कम्पोजिसन हेर्दाखेरि जति सिट सङ्ख्या छ त्यसको आधीभन्दा बढी काङ्ग्रेसकै छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको भागमा आधाभन्दा बढी 10 वटा विषयगत समितिहरूमध्ये आधाभन्दा बढी विषयगत समितिहरू पर्नु उपयुक्त हुन्छ, उचित हुन्छ। यता नेपाली कांग्रेसकी सांसद कान्तिका सेजुवालले 10 वटा विषयगत समितिमध्ये महिलाहरूलाई 50% समिति सभापति दिनुपर्ने बताउनु भयो। त्यस्तै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले निष्क्रिय मान्छेलाई पार्टीको वरिष्ठ नेता भएको आधारमा सभापति बनाउन नहुने तर्क समेत गर्नुभयो।
नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बेले पार्टी पदाधिकारीहरूको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल सांस्कृतिक कलाकर्मी संघको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सहमहामन्त्री आङदाम्बेले 15औं महाधिवेशनले युवा नेतृत्वलाई प्राथमिकता दिए पनि उनीहरू पनि पार्टीको काममा चुकेको भन्दै सम्हालिएर अघि बढ्न सचेत गराउनु भएको हो। उहाँले पार्टीको नेतृत्वमा पुग्छु भन्नेहरूले म आफू मात्रै जान्ने हुँ भनेर नसोच्न पनि चेतावनी दिनुभयो। सहमहामन्त्री आङदाम्बेले कांग्रेसलाई दुविधामा पार्ने काम भइरहेको भन्दै त्यसो नगर्न पनि नेतृत्वलाई सचेत गराउनु भयो। आफ्नो क्रियाशील सदस्यतालाई बढाएर त्यो उचाइसम्म, किनभने त्यो उचाइको परिकल्पना 14 लाख क्रियाशील सदस्यको कल्पना भनेको जोक होइन, त्यसको लागि साँच्चै मेहनत गर्नुपर्छ। यहाँ त गफ बढी गर्ने चलन छ, हेर्नुहोस्, भन्दा सबको मन दुख्छ, तर कङ्ग्रेसभित्र कहिलेकाहीँ ढुङ्गाको मन पनि बनाउनुपर्छ। साह्रै धेरै दुखाइहरू सहन सक्ने कि त्यस्तो बाँचेको हुन्छ कि साह्रै धेरै चाक्ली चुक्ली गर्ने बाँचिराखेको हुन्छ। यो कुरा किनभने तपाईँहरू पनि भुक्तभोगी दुखाइ पाएको मान्छे हुनुहुन्छ र पार्टीभित्र दुखै गरेका साथीहरू मध्येको म पनि पर्छु। त्यसले गर्दाखेरि हामीले त्यो उचाइको सदस्यताको परिकल्पना यदि गरेको हो भने नेपाली कांग्रेसले तपाईँहरू जस्तो साथीहरूको खोजी अब गर्नै पर्छ। सहमहामन्त्री आङदेम्बेले पार्टीमा योगदान गरेकाहरूलाई सम्मान गर्ने परिपाटीको विकासमा आफू लागेपर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गर्नुभएको छ। संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक पठाएको सो विधेयकलाई प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले नागरिकता विहीनहरूलाई नागरिकता दिने कानूनी प्रबन्ध गर्नुपर्ने उहाँको भनाइ थियो। आइतबार नेपाल प्रेस युनियन धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खाँडले सो विधेयक प्रमाणीकरणका लागि आवश्यक वातावरण बनाउन सरकार र राजनीति पार्टीहरूको पनि ध्यानाकर्षण गराउनुभयो। संविधान अनुसार संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको सो विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएर बसेको थियो। सो विधेयक तत्काल प्रमाणीकरण गरी कानूनको अभावमा नागरिकता नपाएकाहरूलाई नागरिकता दिने कामको थालनी गर्नुपर्ने पनि नेता खाँडले बताउनुभयो। आवश्यक नागरिकता लिन चाहन्छन् भने उनीहरूलाई पनि गैर आवश्यक नागरिकता दिने, नेपालमा उनीहरूले सम्पत्ति जोड्न सक्नेछन्, उद्योग व्यवसाय धन्दा गर्न सक्नेछन्, उनीहरूले ब्याङ्कमा खाता खोल्न सक्नेछन्। उनीहरूले दुईटा मात्रै अधिकार प्राप्त गर्ने छैन, एउटा प्रशासनिक अधिकार प्राप्त गर्ने छैन, एउटा राजनीतिक अधिकार प्राप्त गर्ने छैन। त्यसबाहेक गैर आवश्यक नेपाली नागरिकले सम्पूर्ण अरू नागरिक अधिकार प्राप्त गर्नेछन्। आधार मानेर बनाइएको विधेयक स्वीकृत गर्नका लागि, प्रमाणीकरण गर्नका लागि म यो जनकपुरको नेपाली कांग्रेस प्रदेश कार्यालयबाट सम्पूर्ण राजनीतिक पार्टीहरूलाई आग्रह गर्दछु, त्यो वातावरण गराउनुहोस् र सरकारले, राजनीतिक दलहरूले राष्ट्रपति, सम्मान्य राष्ट्रपतिसँग आग्रह गरेर यो नागरिकता विधेयकलाई प्रमाणीकरण गरियोस्। नेता खाँडले संविधानको प्रावधान अनुसार नै आएकाले सो विधेयकलाई प्रमाणीकरण गर्न ढिलाइ गर्नुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभयो। उहाँले वैशाख 10 गते हुने बारा क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 को उपचुनाव सकिए लगत्तै सबै प्रदेशमा मुख्यमन्त्री आलोपालो हुने गरी सत्तारूढ दलहरूले प्रदेश सरकार पुनर्गठन गर्ने पनि स्पष्ट पार्नुभयो। क्रिकेटर सन्दीप लामिछानेमाथि लागेको नाबालिग बलात्कार प्रकरणमा जिल्ला अदालत काठमाडौँले गौशाला 26 लाई परीक्षण गर्ने चिकित्सकको बकपत्र गराउन आदेश दिएको छ। जिल्ला न्यायाधीश शंकरराज बरालको एजालसले परीक्षणमा संलग्न भएका चिकित्सक सहित 3 जनालाई बकपत्र गराउन आदेश दिएको हो। अदालतले खेलाडीहरू शाहब आलम र अनिश श्रेष्ठको पनि बकपत्र गराउन आदेश गरेको छ। अदालतका अनुसार तत्कालीन समयमा परीक्षण गर्ने डाक्टर विदामा रहेको र
उनको सट्टामा अर्को डाक्टरको बगपत्र गराइएको देखिएकोले पुनः बगपत्र गराउन आदेश गरेको हो। सन्दीप विरुद्ध मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 को करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा 3 को देहाय घ अन्तर्गतको कसुर गरेको अभियोग लगाइएको छ। यो कसुर अन्तर्गत 16 वर्ष भन्दा बढी 18 वर्ष भन्दा कम उमेरकी महिलालाई करणी गरेमा 10 देखि 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। सन्दीप विरुद्ध अधिकतम 12 वर्ष जेल सजायको माग दाबी गरिएको छ। काठमाडौँमा आन्दोलनरत मेटरब्याज पीडितहरूले गृह मन्त्रालयको टोलीसँग वार्ता गर्न 19 सदस्यीय टोली गठन गरेका छन्। चैत 18 गते सरकारले मेटरब्याजीको एक टोलीसँग 5 बुँदे सहमति गरेर घर फिर्ता पठाइएको थियो, तर अहिले दोस्रो टोली काठमाडौँमा आन्दोलन गरिरहेका छन्। चैत 20 देखि काठमाडौँमा आन्दोलनरत पीडितहरूले गृह मन्त्रालयको टोलीसँग वार्ता गर्न 19 सदस्यीय टोली गठन गरेका छन्। अहिलेको टोलीले सरकारको अघिल्लो टोलीसँग गरेको 5 बुँदे सहमतिलाई अपुरो भनेको छ। त्यसमा उनीहरूको थप 5 बुँदे माग राखेका छन्। मिटर ब्याजका नाममा भएका सबै प्रकारका लिखित मन्त्री परिषदले निर्णय गरेर अवैध घोषणा गर्नुपर्ने, मिटर ब्याजलाई अपराध घोषित गरेर फास्ट ट्र्याकबाट कानून जारी गर्नुपर्ने, मिटर ब्याज पीडित विरुद्ध अदालतमा चलिरहेको मुद्दाको सुनवाई स्थगित गर्दै फैसला भएका मुद्दाको पुनरावलोकन गर्नुपर्ने माग उनीहरूको छ। मिटर ब्याज पीडितका नाममा जारी भएका पक्राउ पूर्जी खारेज गर्नुपर्ने, जेल चलान भएको रिहाई गर्नुपर्ने, मिटर ब्याजसँग जोडिएको चेक बााउन्स मुद्दा खारेज गर्नुपर्ने र मिटर ब्याजीको सम्पत्ति छानबिन गर्नुपर्ने माग पीडितहरूले राखेका छन्। पीडितलाई एउटा ललिपपको रूपमा एउटा झुटो आश्वासन मात्र गरेको देखिन्छ, जुन चाहिँ यही कुरा चाहिँ मिटर ब्याज र ठगबिर किसान मजदुर सङ्घर्ष समितिसँग असोज 1 गते गरेको थियो। कानुन बनाइरहेछ भनेर अनि सरकार यसमा चाहिँ पुरै संवेदनशीलता छ भनेर चाहिँ बाचा गरेको थियो। सरकार त्यसमा अडिक हुन सकेन, उभिन सकेन। उल्टै मिटर ब्याज पीडित साहुहरूले महाजनहरूले चाहिँ पीडितहरूको चाहिँ जग्गा धमाधम लिलामी गर्न थाले। अहिले पीडितहरू चाहिँ सुकुम्बासीको अवस्थामा पुगिसकेका छन्। गत चैत 13 गते मिटर ब्याज पीडितहरू हिँडेर 11 दिनमा काठमाडौँ आइपुगेका थिए। उनीहरूले काठमाडौँको माइतीघर बानेश्वर हुँदै बालुवाटारसम्म आन्दोलन गरिरहेका छन्। यसअघि काठमाडौँमा आएर विरोधका कार्यक्रम गरेका मिटर ब्याज पीडितहरूको एक टोलीसँग सरकारले चैत 18 गते 5 बुँदे सहमति गरेको थियो। त्यो टोली फर्किए लगत्तै मिटर ब्याज पीडितकै अर्को एक टोली काठमाडौँ आएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इकोनोमिक न्यूज। बिग्रेको अर्थतन्त्र सुधार हुन नसक्दा नागरिकको दैनिकी कष्टकर बन्न थालेको छ। सरकारले सुधारको पहल थाले पनि अर्थतन्त्रमा देखिने गरी परिवर्तन आएको छैन। समयमै सुधार आउन नसके अर्थतन्त्र जटिल मोडमा पुग्ने र त्यसले सङ्कट निम्त्याउनेमा अर्थविदहरूको चिन्ता छ। सुधारका लागि रचनात्मक पहल थाल्नुपर्नेमा पछिल्लो समय सरकार संयन्त्रमा पनि बिग्रदो अर्थतन्त्रलाई लिएर त्रास देखिन थालेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालयको बागडोर सम्हालेको धेरै समय भएको छैन। विष्णु पौडेलले राजीनामा दिएपछि रिक्त रहेको 1 महिनापछि अर्थ मन्त्रालय सम्हालेका डाक्टर महतले अर्थतन्त्रको सुधारका लागि सबै एक ठाउँमा उभिनुपर्ने बताइरहेका छन्। अर्थतन्त्रको पछिल्लो अवस्थाका बारेमा जानकार डाक्टर महतले बिग्रिदो अर्थतन्त्र सुधार गर्न खर्चमा मितव्ययिता अपनाउनु पर्ने बताइरहेका छन्। सुधार गरेर लानुपर्ने आवश्यकता हामीले टटकारो महसुस गरेका छौँ। यद्यपि आर्थिक वृद्धि दर अहिले संसारभरिकै मन्दीको अवस्थालाई ध्यानमा राख्दा धेरै निराशाजनक नभए पनि हाम्रो अपेक्षाभन्दा तल हो। तथापि जुन अर्थतन्त्रमा जुन एग्रिगेट डिमान्डमा समस्याहरू देखिरहेछ, लगानीकर्ताहरूले स्ट्रेस फिल गरिराखेका छन्, ब्याज दरका समस्याहरू छ,
प्रधानमन्त्री पुष्पकमल दाहाल समेत बिग्रिदो अर्थतन्त्र सुधार गर्नुपर्ने भन्दै पटक पटक भाषण गरिरहेका छन्। उनले सरकारको नेतृत्व गरेको अब 4 महिना पुग्दैछ, तर कोरोनाको प्रकोप, रुस युक्रेन युद्ध लगायतका विविध कारणले थिलथिलो बनेको अर्थतन्त्रमा अलिकति पनि सुधार आएको छैन। भन्न त प्रधानमन्त्री दाहालसँगै मन्त्री परिषदका अन्य मन्त्रीहरूले पनि बिग्रिदो अर्थतन्त्र सुधार गर्न पहल भइरहेको बताइरहेका छन्। शनिबार गृह जिल्ला सुर्खेत पुगेका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले बिग्रिदो अर्थतन्त्रलाई लिएर गम्भीर चिन्ता प्रकट गरेका थिए। सरकारी कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था आएको भन्दै उपप्रधानमन्त्री खड्काले अर्थतन्त्रको अवस्था नाजुक हुँदै गएको बताएका थिए। प्रतिकूलतामा हामीले काम गर्नु छ। मुलुक अहिले अर्थतन्त्र ऋणात्मक अवस्थामा छ। राजस्व सङ्कलन अत्यन्त न्यून भएका कारणले मुलुक अहिले ऋणात्मक अर्थतन्त्रमा चलिरहेको छ। त्यसबाट मुलुकलाई उकास्नु छ। त्यो ऋणात्मक अर्थतन्त्रलाई फेरि सकारात्मक दिशामा परिवर्तन गर्नु छ, रूपान्तरण गर्नु छ। त्यस दिशामा पनि सरकारको महत्त्वपूर्ण चुनौती र अवसर प्राप्त छ हामीलाई। अहिले अर्थ मन्त्रालय हाँक्ने कर्मचारीहरू पनि बिग्रिदो अर्थतन्त्रलाई देखेर दिक्क छन्। अर्थ मन्त्रालयका सचिव तोएम रायले त सरकारले अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताइसकेका छन्। वर्षेनी साधारण खर्च बढ्दै जाँदा लामो समय सामाजिक सुरक्षा भत्तामा जाने खर्च धान्न नसक्ने उनको भनाइ छ। लामो समयसम्म सामाजिक सुरक्षा भत्ता भनेर कुनै पनि योगदान बेगर हामी त्यो भत्ता जारी राख्न सक्ने अवस्था छैन। अहिले पनि यसो हेर्ने हो भने 100 अरबभन्दा बढी हामी त्यसमा लगानी गर्दैछौँ। त्यो चाहिँ के भनेदेखि चाहिँ निकै गाह्रो हुन्छ भविष्यका दिनमा। त्यस कारणले गर्दाखेरि सबै अस्ति जनगणना जति नागरिक पुगिसकेका छ सबै नागरिकलाई अब यो सामाजिक सुरक्षा कोषमा कुनै न कुनै रूपमा बाँध्नै पर्छ, ल्याउनै पर्छ, राख्नै पर्छ भन्ने कुरा चाहिँ हामी दृढ नै छौँ। त्यसो त अहिले सामाजिक सुरक्षामा सरकारको दायित्व बढ्दै गएको तथा सार्वजनिक खर्च बढेको, तर सरकारी राजस्वमा न्यूनता देखिँदा खर्च कटौतीमा सरकार निर्मम हुनुपर्ने आवाज उठिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। मुलुकको अर्थतन्त्र दिनदिनै सङ्कटतर्फ गइरहेको छ। राष्ट्रिय उत्पादन घटिरहेको छ भने व्यापार घाटा फराकिलो बन्दै गएको छ। मुलुकमा लगानी ठप्प छ, महँगी दिनदिनै बढिरहेको छ। राष्ट्र बैंकले सार्वजनिक गर्ने तथ्याङ्कले समेत सकारात्मक सन्देश दिएको छैन। अर्थ सचिव समेत सामाजिक सुरक्षा भत्ता कटौती गर्ने बताइरहँदा अर्थ मन्त्री राजस्व सङ्कलन अपेक्षित नभएको स्वीकार गरिरहेका छन्। अर्थात् सबै कोणबाट अर्थतन्त्र समस्याग्रस्त बन्दै गएको पुष्टि हुँदै गएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, मुलुकको अर्थतन्त्रमा देखिएको सङ्कट समाधान गर्न के गर्नु पर्ला? त्यस्तो अवस्था अब त सरकारले, देशले पनि त्यस्तो भनेर हुन्छ र कर्मचारीलाई, काम गर्ने मजदुरलाई, अब मिस्त्रीलाई पैसा तलब नदिएर हुन्छ? दिनुपर्छ नि। के गरेर हुन्छ? दिनुपर्छ। मेरो विचारमा चाहिँ दिनुपर्छ जस्तो लाग्छ। नदिएर हुन्छ? अनि अब हाम्रो सानो राष्ट्रमा अब धेरै चाहिँ यो संहिताहरू पनि ठिक छैन, त्यसमा पनि पैसाहरू खर्च भइरहेको छ हैन। त्यसलाई पनि खारिज गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। अनि संसदहरू पनि धेरै भइराखेको छ हैन, त्यसमा पनि धेरै खर्च भइरहेको छ, त्यो पनि कटअप गर्नुपर्छ हैन जस्तो मलाई लाग्दछ। त्यही हो। अरू केही आम्दानी स्रोतहरू, केही राजस्वहरू काहीँ केही त्यस्तो कमजोरी भएको भएर तलबहरू खुवाउन पनि गाह्रो परेको हुनसक्छ। भएका चाहिँ उद्योग धन्दाहरू, कल कारखानाहरू सबै चाहिँ नि अनि ठप्प भए। यी सबै चाहिँ नेताहरूले नै अब यसलाई चाहिँ अब बन्द गराए। आफ्ना कार्यकर्ता चाहिँ नि अनि भरण पोषणमा चाहिँ अब कमाउने उद्योग धन्दाहरू बन्द भए। निकासी चाहिँ नि अब हुन छोड्यो र आय चाहिँ नि बढ्दै गयो, निकासी चाहिँ नि घट्दै गयो। त्यसले गर्दाखेरि देशको चाहिँ अवस्था निकै नाजुक भयो र कर्मचारीलाई पनि तलब दिन नसक्ने अवस्था सिर्जना भएको छ। पैसा जति सिद्ध्याए अनि फेरि अरू माग्दै ल्याउँदै राख्दै गरेपछि अनि कहाँ दिन सक्छ हैन? कर्मचारीहरूलाई पैसा कहाँ दिन सक्छ? अनि सबै ढुकुर जम्मै रिताइसक्यो। अब केही पनि छैन अब देशमा।
त्यही भएर अब हाम्रो देशमा मात्रै होइन कि यो मन्दी सबै ठाउँमा विश्वभरि नि यो कोरोनाले गर्दा विश्वमै पनि मन्दी भइरहेको छ। त्यसले गर्दा नि अब ब्याङ्कबाट नि लोनहरू पाएको छैन, नपाएको भएर नि यो मन्दी भएको होला। अब लगानी लाउने ठाउँ पनि कम भयो। अब ब्याङ्कबाट लोन लिएर मान्छेहरूले लगानी लाएर त्यसैलाई मान्छेहरूलाई त सेलरी दिने हो, त्यसमा पनि कम भएको होला। अब इन्टरनेसनल न्युज। चीनले ताइवान टापु वरपर आइतबार दोस्रो दिन सैन्य अभ्यास जारी राखेको छ। गत हप्ता ताइवानकी राष्ट्रपति साई इन ओइनले अमेरिका भ्रमण गर्दै सभामुख केभिन मैकार्थीसँग भेट गरेकी थिइन्। यसैको विरोधमा चीनले सैन्य अभ्यास विरुद्धको प्रतिक्रिया दिइरहेको हो। चीनले ताइवान टापु वरपर आइतबार दोस्रो दिन सैन्य अभ्यास जारी राखेको छ। चीनिया जनमुक्ति सेना PLA को पूर्व थिएटर कमान्डको शनिबार एक विमान वाहक लामो दूरीको रकेट, पानी जहाज, लडाकु विमान र अन्य कन्भेन्सनल मिसाइल सहित चारै दिशाबाट घेरा हालेको थियो। पूर्वी थिएटर कमान्डका सैन्य विमानहरू युद्धको बेला चाहिँ तैनात भएको चाइना सेन्ट्रल टेलिभिजन CCTVले जनाएको छ। यसअघि समेत चीनिया जनमुक्ति सेनाले विमान, इलेक्ट्रोनिक युद्ध विमान र हवाई ट्याङ्क वायुसेनाका लडाकु विमानहरूले मध्यम र लामो दूरीको हवाई युद्ध अभ्यास गरेको थियो। शनिबार पहिलो दिनको सैन्य अभ्यास संयुक्त लडाईँ प्रणालीको सहयोगमा समुद्री वायु र सूचनाको नियन्त्रण कब्जा गर्न टास्क फोर्सको क्षमता परीक्षणमा केन्द्रित थियो। शनिबार अभ्यासको क्रममा PLA का नौसेना ताइवान टापु नजिक पुगेर नजिकैबाट आक्रमण गर्ने, लामो दूरीबाट प्रतिरोध गर्नेदेखि वायु रक्षासम्मको अभ्यास गरेको चिनिया सरकारी मुखपत्र ग्लोबल टाइम्सले जनाएको छ। युद्ध अभ्यासका क्रममा चिनिया सेनाले 2 भन्दा बढी रकेट प्रक्षेपण प्रणाली PHL 191 टाइप 052 सी विध्वंसक टाइप 22 मिसाइल, जहाज, पानी जहाज नष्ट गर्न सक्ने जमिनमा आधारित Y-12B मिसाइल, J-10C लडाकु विमान, KJ-500 अग्रिम चेतावनी विमान र वायु बेस ट्याङ्क विमान तैनात गरेको बताइएको छ। गत हप्ता ताइवानकी राष्ट्रपति साई इङ वेनले अमेरिकाको भ्रमण गर्दै सभामुख केभिन मैकार्थीसँग भेट गरेकी थिइन्। यसको विरोधमा चीनले सैन्य युद्ध अभ्यासको प्रतिक्रिया दिइरहेको हो। गत वर्ष पनि तत्कालीन अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि चीनले यस्तै सैन्य अभ्यास गरेको थियो। सैन्य अभ्यासलाई लिएर अमेरिकी विदेश मन्त्रालयका अधिकारीहरूले चीनलाई अत्याधिक प्रतिक्रिया नदेखाउन र संयम भएर यथास्थितिमा कुनै प्रतिक्रिया नगर्न आग्रह गरेका छन्। सन् 1949 मा चिनिया कम्युनिस्ट पार्टी CCP सँग गृहयुद्धमा हार बेहोरेपछि चीनको कुओमिन्ता पार्टी नेतृत्व ताइवानमा सरेको थियो। त्यस यता लामो समय दुवै पार्टी नेतृत्वले एकअर्का बसेको क्षेत्रलाई सँगै गाभेर सिङ्गो चीन घोषणा गर्ने भन्दै आएका थिए। अहिले ताइवान एक्लै रहन चाहे पनि चीनले एकीकरण गर्ने भन्दै आएको छ। चीन विरुद्ध ताइवानलाई यथास्थितिमा रहन मद्दत गर्दै अमेरिकाले व्यापक सैन्य र रणनीतिक सहयोग गर्दै आएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले शहीद स्मारक डिभिजन लिग फुटबलमा दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मच्छिन्द्रले दोस्रो जित निकालेको हो। मच्छिन्द्रको जितमा विमल घरती मगर र आफिज ओला आलीले 1-1 गोल गरेका हुन्। सङ्कटाका लागि मनिष डाङ्गीले 1 गोल गरेका थिए। त्यस्तै अर्को खेलमा नेउरो टिम एनआरटीले पहिलो जित निकालेको छ। साधो बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हराउँदै एनआरटीले पहिलो जित निकालेको हो। सर्वाधिक धनराशिको शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले सङ्कटालाई पराजित गर्दै दोस्रो जित निकालेको छ। दशरथ रङ्गशालामा आइतबार भएको खेलमा मच्छिन्द्रले 2-1 को जित हात पारेको हो। किशोर केसीलाई मुख्य प्रशिक्षक नियुक्त गरेकै दिन मच्छिन्द्रले लिगमा दोस्रो जित हात पारेको हो। स्टार फरवार्ड विमल घरती मगर र ओलावाले अफेजले मच्छिन्द्रका लागि गोल गरेका थिए। मनिष डाँगीले सङ्कटाका लागि बराबरी गोल फर्काए पनि जित हासिल गर्न सकेन। 19औं मिनेटमा विमलले मच्छिन्द्रलाई अग्रता दिलाए। मिडफिल्डबाट आएको बललाई अघि बढाउने क्रममा गोलरक्षकलाई बिट गर्दै उनले सहजै गोल गरे। तर सङ्कटाले 2 मिनेट नबित्दै खेलमा बराबरी गर्यो। मनिष डाँगीले खेलको 21औं मिनेटमा पेनाल्टी क्षेत्र बाहिरबाट सुन्दर गोल गर्दै सङ्कटालाई खेलमा फर्काए। आइसले दिएको पासलाई मनिषले नियन्त्रणमा लिँदै बायाँ खुट्टाले प्रहार गरेको बल गोलमा परिणत भएको थियो। दोस्रो हाफको 45 सेकेन्ड नबित्दै मच्छिन्द्रले पुनः अग्रता लियो। निसेन सुब्बाको क्रसमा ओलावाले अफिसले पहिलो शटमै गोल गरेका थिए। साबिक विजेता मच्छिन्द्र पछिल्लो समय लयामा फर्किएको छ। टोलीका भरपर्दा खेलाडी सुजल श्रेष्ठ र रञ्जित धिमाल विदेशिएपछि सङ्कटमा परेको मच्छिन्द्रले टिममा भुटानी रोनाल्डो चेन्चोलाई महँगो मूल्यमा भित्र्याएको थियो।
यो जितसँगै मसिन्द्र 7 खेलमा 9 अङ्कका साथ 7औं स्थानमा उक्लिएको छ। सङ्कटा समान 9 अङ्कका साथ 8औं स्थानमा झरेको छ। त्यस्तै आइतबारे भएको अर्को खेलमा न्युरो टिम एनआइटीले पहिलो जित निकालेको छ। सान्दोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै एनआरटीले पहिलो जित निकालेको हो। एनआरटीले 1 गोलले पछि रहेको अवस्थालाई उल्टाएर जित हात पारेको हो। खेलको 14औं मिनेटमा खमीर गिल्सनले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 67औं मिनेटमा रोहन खड्गीले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको 89औं मिनेटमा जेसिस प्रजापतिले गोल गर्दै एनआरटीलाई 2-1 को जित दिलाए। जितसँगै एनआरटी 7 खेलमा 6 अङ्क जोडेको छ। हिमालयन शेर्पाले 7 खेलमा 7 अङ्क जोडेको छ। ग्लोबल टेलिभिजन एसडी का लागि क्यामेरामा निर्मल तिमेल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्वास्थ्य मन्त्री बन्न व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रकम माग्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठ निलम्बित, 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन। उपनिर्वाचनको समय नजिकिँदै जाँदा बारामा विभिन्न दलका उम्मेद्वार घर दैलो कार्यक्रममा व्यस्त, मधेस आन्दोलनलाई चुनावी एजेन्डा बनाउँदै नेताहरू। मापदण्ड विपरीत कार्य गर्ने विद्यालयलाई कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी, तोकिएको ठाउँमै किताब र पुस्तक किन्न बाध्य बनाएको आरोप। मुलुकको आर्थिक समस्या समाधानमा ठोस कार्यक्रम ल्याउने अर्थमन्त्रीको भनाई, सामाजिक भत्ता समेत कटौती गर्नुपर्ने अवस्था आएको अर्थ सचिवको खुलासा। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबलाई हराउँदै मसिन्द्रको दोस्रो जित, एनआरटीले हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हरायो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।